प्रस्तुत छ 2078 साल श्रावण महिनाको 10 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकासम कासेव्यम महादितिम तमरिम सर्व पापघ्नं प्रणतस्मि दिवाकरम जय श्री हरि जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा भगवान् श्री सूर्यनारायणको कृपा सबैमाथि रहोस्, भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक कमेन्ट र सेयर गरेर साथ दिनुहोला। पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर हलमा चाहिँ थित्न नभुल्नुहोला। विक्रम सम्बत 2078 साल श्रावण महिनाको 10 गते आइतबारको दैनिक राशिफल रहेको छ। यो तदनुसार ईसवी सन् 2021 जुलाई महिनाको 25 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिलाथवा प्रतिपदा तिथि आज बिहानको 6:28 त्यस पछाडि द्वितीय श्रवण नक्षत्र आज मध्याहको 12:57 त्यस पछाडि धनिष्ठा प्रीतियोग आज बिहानको 5:25 त्यस पछाडि सौभाग्य योग कौलवकरण आज बिहानको 6:28 त्यस पछाडि तैतिलकरण। मकर राशिमा चन्द्रमा आज मध्यरात्रिको 12:46 त्यस पछाडि कुम्भ राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व रहने देखिन्छ। आज मध्यरात्रिको 12:46 जन्मिएका बालबालिकाहरूको राशि मकर, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:24, सूर्यास्त बेलुकाको 6:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। दुई पुष्कर मध्याहको 12:57 मध्यरात्रिपछि भोलि बिहानको 5:19 रहनेछ। धनिष्ठा पञ्चक प्रारम्भ मध्यरात्रिको 12:46 उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:16 बेलुकाको 6:57 काल उत्तर दिशामा, उद्वेग बेला बिहानको 5:25 बिहानको 7:07 यमघण्टा मध्याहको 12:11 अपराह्नको 1:53 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै घिउ पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:07 मध्याहको 12:11 शुभ बेला, दिउँसोको 1:53 दिउँसोको 3:34 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। आज मकर राशिमा चन्द्रमा, साथमा शनि पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि सातौँ भावमा कर्कट राशिमा बुध र सूर्य, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि 11 भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनु चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि। यदि मेष राशि हजुरहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा मान्य जन आदिको सहानुभूति तपाईँहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। माता पिता आदिको आशीर्वाद मिल्न सक्ने दिन हो। गरेका काममा केही हदसम्म सफल हुन सक्ने दिन हो, तर आज अधिक मन चञ्चल हुन सक्ने सम्भावना पनि देखिएको छ। आज सम्मान र साख आर्जन गर्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज धेरै व्यक्तिहरूलाई तपाईँहरूले प्रभावित पनि बनाउन सक्नुहुन्छ। कुनै पनि काममा अगाडि बढ्ने व्यक्तिहरूले आजको दिनमा कोही न कोही घर परिवारका सदस्यहरूलाई साथमा लिनुभयो भने राम्रो होला। कर्मप्रति समर्पित भए भाग्य बल बढाउन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज पेसा र व्यवसायका क्षेत्रमा उन्नति प्रगति हुन सक्ने दिन पनि देखिएको हो। आज अन्य दिनभन्दा ज्यादा दौडधुप हुन सक्ने सम्भावना पनि देखिएको छ। आज चिताउँदै नचिताएको कुनै पनि कामधन्दा आदिमा आफूले खट्नुपर्ने अवस्था आउन सक्छ। महत्त्वपूर्ण कार्य सिद्ध हुन सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको हो। आज तपाईँहरूले प्राविधिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आफूसँग भएको शिक्षाको प्रयोग गर्न सक्ने दिन हो। आज परिणाममुखी काम गर्न सक्ने दिन हो। छात्र छात्रा आदिले आज उपलब्धि हासिल गर्न सक्ने दिन त हो, तर आजको दिनमा तपाईँहरूले अलिकति अहम भावलाई त्याग्नुपर्ने दिन चाहिँ देखिएको छ। आज तपाईँहरूले नवीनतम विचार आफूमा आएको महसुस गर्न सक्ने दिन
कुनै न कुनै तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ जस्तै सरकारी पद ओधामा हुनुहुन्छ भने पनि देखिएको छ। अन्य क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि आजको दिनमा नामदाम कमाउन सक्ने दिन चाहिँ देखिएको हो। आज सानो लगानीबाट तपाईहरुले अगाडि बढ्न सक्नुहुन्छ। धेरै ठूलठूलो लगानी चाहिँ नगर्नु होला। आजको दिनमा तपाईहरुले आर्थिक स्थितिलाई मजबुत बनाउन सक्ने सम्भावना पनि देखिएको हो। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट आफूले लाभ लिन सक्नुहुनेछ। हुन त आज कुनै पनि नयाँ कार्यको थालनी गर्नु पूर्व तपाईहरुले निकै सोच्नुपर्ने दिन देखिएको छ। घर परिवारका अन्य सदस्यहरुको नाममा चाहिँ तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ कुनै पनि काम थालेर भने राम्रो होला। आफ्नै नामबाट अगाडि बढ्नका लागि भने आजको दिनमा अलिकति उत्तम चाहिँ होइन। आज कृषि पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय उत्तम नै मान्न सकिन्छ। माया प्रेममा पनि तपाईँहरू रमाउन सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। जीवनसाथी आदिको सल्लाह अनुसार तपाईँहरूले कुनै पनि काममा अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले रातो रङको ज्यादा प्रयोग गर्नुपर्छ। गृहिणी वर्ग आदिका लागि पनि आज उचित नै समय मान्न सकिन्छ। तपाईँहरूले चाहिँ अलिकति प्रवास क्षेत्रमा बसेर काममा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। बेलुकाको समयमा घर परिवारका सदस्यहरूलाई आफूले अलिकति ज्यादा अर्थी दिनुपर्ने अवस्था चाहिँ आउन सक्छ। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु राशि इष्ट देवता गणेश भगवान कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 70% रहनेछ। तपाईँहरूको राशि वृष हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईँहरूले कुनै पनि पद सम्हालेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने अलिकति कार्य बोझ आफूमा थपिएको महसुस तपाईँहरूले गर्न सक्ने सम्भावना देखिएको छ। आज अलिकति बिहानैको समयमा धर्म कर्मप्रति तपाईँहरूको ज्यादा ध्यान मोडिन सक्ने सम्भावना देखिएको छ। अध्यात्मतर्फ आकर्षण पनि बढ्ने भएका कारणले गर्दा तपाईँहरूलाई अलिकति केही न केही शान्तिको अनुभूति चाहिँ हुन सक्छ। तर अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समय भने तपाईँहरूका लागि अलिकति खराब चाहिँ मान्न सकिन्छ। तपाईँहरूले बोल्दाखेरि थोरै बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन पनि देखिएको छ बेलुकाको समयमा। आज बिहानको समयमा आफ्नो बन्द व्यापार काम धन्दा आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले राम्रै लाभ लिन सक्ने सम्भावना पनि देखिएको हो। लामो दूरीका यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने समय अनुकूल मान्न सकिन्छ। हुन त आज तपाईँहरूले नयाँ कामको थालनी गर्नु राम्रो चाहिँ हुँदैन। यदि तपाईँहरूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अगाडि बढ्नुभयो भने घाटा पनि नहोला। आज तपाईँहरूको प्रेम सम्बन्ध सामान्य तरिकाको रहन्छ भन्ने खालको दिन हो। यसको मतलब धेरै आफूले सोचे जस्तो पनि हुँदैन, अलिकति आफू सानो बन्नुपर्ने अवस्था आउन सक्छ र तपाईँहरूले चाहिँ आफ्नो सम्बन्धलाई टिकाउन चाहिँ सक्नुहुन्छ। आज पारिवारिक स्थितिमा केही सुधार आउन सक्ने सम्भावना त हो दिनभरिको समयमा, तर बेलुकाको समयमा भने तपाईँहरूले आज पनि थोरै विचार चाहिँ पुर्याउनुपर्छ। हुन त आजको दिनमा तपाईँहरूले दीर्घकालीन व्यवस्थापनका कुनै पनि क्षेत्रहरूमा कहीँ धन खर्च गरेर अघिल्लो दिन आदिमा अगाडि बढ्दै हुनुहुन्थ्यो अथवा अगाडिका दिनमा अगाडि बढ्दै हुनुहुन्थ्यो भने त सामान्य राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा तपाईँहरूले बिल्कुल नयाँ योजना बनाएर अगाडि बढ्नु, नयाँ चिजवस्तुहरू किन्नु चाहिँ त्यति राम्रो मानिँदैन। आज आत्मविश्वासमा अभिवृद्धि हुन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई तपाईँहरूले सुधार गर्नुपर्ने दिन पनि देखिएको छ र तपाईँहरूले पनि उहाँहरूको सल्लाह र सुझाव बमोजिम नै अगाडि बढे राम्रो हुनेछ। कर्मचारी वर्ग आदिका लागि सामान्य दिन हो आजको दिनमा। आज घरायसी काममा तपाईँहरूको दिलचस्पी बढ्न सक्ने सम्भावना देखिएको छ। आम्दानीमा सामान्य कमी आउला, तर कर्म सिद्धिको समय भने हो आज। इज्जत र प्रतिष्ठा जोगाउनु पर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरू शैक्षिक क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज मित्रहरूसँग भेटघाट हुन सक्ने दिन पनि हो। टाढाका मित्रहरूसँग वार्तालाप हुन सक्ने सम्भावना रहन्छ भने आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई शुभ फल मिल्दै जान सक्ने सम्भावना रहनेछ। आफ्नो शरीरमा अलिकति केही कमी कमजोरी चाहिँ हुन्छ कि स्वास्थ्यमा अलिकति ज्यादा ध्यान पुर्याउनु पर्छ कि
भन्ने खालको दिन चाहिँ देखिएको छ। आज अर्थ राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले अलिकति ज्यादा सचेत रहनुपर्छ, शत्रु पक्ष आदिको चलखेललाई विचार पुर्याउनुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मकर राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। जेमिनी मिथुन राशि, आजको दिनको स्थिति मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा, आज गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा आफूले अलिकति ज्यादा प्रयास गर्नुभयो भने सामान्य तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। तर आजको दिनमा तपाईँहरूले अलिकति ज्यादा अल्छी गर्न सक्ने दिन पनि देखिएको छ। अल्छी भने पटक्कै गर्नु हुँदैन। आज तपाईँहरूले अलिकति ज्यादा घर परिवारका सदस्यहरूसँगको सम्बन्धमा उतार चढाव आएको महसुस गर्न सक्ने दिन पनि हो। हुनलाई आज तपाईँहरू बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य मात्र नाफा कमाउन सक्नुहुन्छ। धेरै ठुल्ठुला आर्थिक कारोबार आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ आज निकै सचेत रहेको राम्रो हुनेछ। आज दाम्पत्य जीवनमा देखिएका समस्याहरूलाई हल गर्नका लागि आफूले अलिकति ज्यादा सानो बनेर केही उपाय गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईँहरूले अलिकति बेलुकाको समयमा थोरै हर्षित हुन सक्ने दिन त हो, तर आज तपाईँहरूले परोपकारी काममा अगाडि बढ्दै हुनुहुन्छ भने मात्र, सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले भने बेलुकाको समयमा सामान्य लाभ लिन सक्ने दिन पनि देखिएको छ। तर दिनभरि ज्यादा दौडधुप गर्नुपर्ने, अरूलाई बिन्ती भाव गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। स्वास्थ्यमा भने अलिकति गडबड आउन सक्छ, त्यसैले आज आहार विहारमा विशेष ध्यान दिनुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज रोकिएका कामहरूलाई अगाडि बढाउन त सक्नुहुन्छ, तर तपाईँहरूले पनि नयाँ कामको थालनी भने गर्नु राम्रो मानिँदैन। आजको दिनमा तपाईँहरूले यदि ठुल्ठुला कुनै पनि कारोबारहरू गर्नु छ अथवा नयाँ काममा अगाडि बढ्नु छ भने घर परिवारका अन्य सदस्यहरूको हातबाट गर्नुहोला, यसो गरे राम्रो हुनेछ। आज सङ्कट व्यवस्थापन गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज पनि तपाईँहरूले यो कुरामा विचार पुर्याउनुपर्छ। अनि आजको दिनमा बैङ्क तथा वित्तीय संस्था आदिमा गरेको लगानी छ भने चाहिँ त्यसबाट सामान्य लाभ हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले बाटो हिँड्दाखेरिको अवस्थामा होस् अथवा आफूले चलाउने सवारी साधन आदिको प्रयोग गर्दाखेरिको अवस्थामा होस् निकै होस् पुर्याउनु पर्ने दिन देखिएको छ। आज धार्मिक क्षेत्रहरूमा तपाईँहरूको अभिरुचि अलिकति बेलुकाको समयतिर बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि खासै खराब समय होइन, तर चोटपटकबाट भने आफूले आज पनि बस्नुपर्छ है, ज्यादा हेलचक नै गर्नु हुँदैन भन्ने खालको दिन हो। तपाईँहरूको आफ्नो राशिबाट 8 भावमा नै चन्द्रमा रहने देखिन्छ। आजको दिनमा पहेलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थीवर्ग आदिले आजको दिनमा अलिकति सोचिसकेको नतिजा ल्याउनका लागि तपाईँहरू चाहिँ सुक्नुहुन्छ कि अथवा आफूले अलिकति सकिँदैन कि ती नतिजाहरू ल्याउनका लागि भन्ने खालको दिन पनि हो। आज अरूबाट ज्यादा ज्ञान आफूले लिनुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरू सरकारी पदोहोदामा रहने व्यक्तिहरूले आफ्नो कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईँहरू पहिलेदेखि खट्दै हुनुहुन्छ भने ज्यादा आत्तिनु चाहिँ हुँदैन, निडर भनेर अगाडि बढ्नुहोला, नियम र अनुशासनलाई उल्लङ्घन नगरी। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्नेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 40% रहनेछ। क्यान्सर कर्कट राशि, यदि कर्कट राशि तपाईँहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा, आज जीवनसाथीसित केही वैचारिक मतभेदहरू उत्पन्न भइहाले तापनि तुरुन्त त्यसको सुलह हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा घरायसी कामधन्दा आदिमा ज्यादा तपाईँहरूको चाहिँ दिलचस्पी बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफू जागरुक बन्न सक्नुहुन्छ। आज तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई चाहिँ सम्हाल्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। प्रणय सम्बन्धमा भने शुभ
फल तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। आज रति रागका लागि चाहिँ अथवा भावुकताका क्षेत्रमा चाहिँ तपाईहरुको चाहिँ सही ऊर्जाको चाहिँ प्रयोग हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। संयम र सचेत रहनुपर्छ। तपाईहरुले सानातिना समस्याहरुबाट डराउनु हुँदैन। आज सामान्य भए पनि लाभ हुन्छ। आज दैनिकीमा खासै फरक पर्छ भन्ने खालको दिन पनि होइन। आज तपाईँहरूले घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर चाहिँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। अनि तपाईँहरूले चाहिँ कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू चाहिँ अलिकति साझेदारी पेसा व्यवसाय गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको हो। आज तपाईँहरूले पारिवारिक माहौल अलिकति बेलुकाको समयमा चाहिँ थोरै चिसिएको महसुस पनि गर्नुहुन्छ, तर दिनभरि भने खराब होइन। यसको मतलब आज शुभ मांगलिक कार्यहरूमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। आज मिष्टान्न भोजन आदिको चाहिँ तपाईँहरूलाई केही अनुकूलता मिल्न सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूले चाहिँ अलिकति ज्यादा उपलब्धिमूलक व्यावसायिक यात्राहरू गर्न सक्ने सम्भावना पनि देखिएको छ। यदि व्यापारी वर्ग तपाईँहरू हुनुहुन्छ भने आज तपाईँहरूले हरेक प्रतिस्पर्धामा अगाडि बढ्न सक्नुहुन्छ र प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। आज पढाइ लेखाइमा तपाईँहरू अलिकति ज्यादा खटेर अगाडि बढ्न सक्नुहुन्छ, तपाईँहरूले मेहनत पनि गर्न सक्नुहुन्छ र लाभ पनि मिल्न सक्छ भन्ने खालको दिन देखिएको छ। आज आर्थिक व्यवस्थापनका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन। बिचमा आएका विभिन्न समस्याहरूलाई हल गर्दै समृद्धिको बाटोमा लम्कन तपाईँहरू सक्नुहुनेछ। आज तपाईँहरूले आफूले चलाउने सवारी साधन आदिको प्रयोगमा चाहिँ तपाईँहरूले पनि बेलुकाको समयमा होस पुर्याउनुपर्छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूको शरीरमा अझ ऊर्जा थपिन्छ र स्वास्थ्यमा केही समस्याहरू थियो भने पनि तपाईँहरूलाई केही हलुका महसुस हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरू वैदेशिक क्षेत्रमा रहेर कामकाज आदिमा व्यस्त हुने व्यक्ति हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आफ्नो जन्मस्थानबाट अलिकति टाढा हुनुहुन्छ भने पनि ज्यादा आत्तिनुपर्छ भन्ने खालको दिन होइन। आज केही अवसरहरूको खोजीमा रहने व्यक्तिहरूले पनि अवसर प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँहरूले चाहिँ अलिकति ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो काममा ज्यादा ध्यान दिनुपर्ने दिन देखिएको छ। तपाईँहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय सकारात्मक देखिएको हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। यदि सिंह राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज खानपिन आदिमा ज्यादा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। घुमघाम र भेटघाटका लागि समय उचित पनि मान्न सकिन्छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले समय निकाल्न सक्ने सम्भावना पनि देखिएको छ। भौतिक सुख सुविधा आदि तपाईँहरूले ज्यादा चाहनुहुन्छ कि आजको दिनमा भन्ने खालको दिन पनि हो भने आज तपाईँहरूले आफ्नो घर व्यवहार आदिलाई मजाले धान्न सक्नुहुनेछ। विशेषतः आफूले चाहिँ आफ्नो व्यवहारलाई निभाउन सक्नुहुनेछ। आज आर्थिक क्रियाकलापमा अगाडि बढ्दाखेरि पनि सामान्य लाभ तपाईँहरूलाई हुन्छ भन्ने खालको दिन देखिएको छ। उसो त आज तपाईँहरूको चन्द्रमा छैटौँ भावमा नै रहने देखिन्छ। षष्ठमा स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईँहरूले वातावरण पनि केही शान्त र रमाइलो भएको चाहिँ महसुस गर्न सक्ने भावना देखिएको छ। आज तपाईँहरूले अलिकति छात्र छात्रा हुनुहुन्छ भने आफ्ना नजिकका मित्रहरूसँग बसेर केही छलफल गर्न सक्नुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। पढाइ लेखाइ आदिका क्षेत्रमा सक्रिय हुने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने दिन पनि हो। तर्क वितर्क र विवाद आदिमा ज्यादा पर्नु आजको दिनमा राम्रो हुँदैन। विभिन्न समस्या र उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन तपाईँहरूका लागि मान्न सकिन्छ। कुनै पनि मुद्दा मामिला झगडा आदिमा परिरहने व्यक्ति हुनुहुन्छ भने त्यसलाई पनि तपाईँहरूले चाहिँ अलिकति केही न केही किनारा लगाउन सक्नुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। महत्त्वपूर्ण व्यक्तिलाई पक्रिएर अगाडि बढ्न सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको हो। कुनै पनि प्रतिस्पर्धामा आफू अगाडि बढ्दाखेरि आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्र पनि तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि सामान्य सकारात्मक देखिएको छ। आज
तपाईहरुले स्वास्थ्यसँग सम्बन्धित केही पुराना समस्याहरु भए पनि केही न केही ती समस्याहरुलाई हल गर्न सक्नुहुन्छ कि अथवा केही न केही तपाईहरुको शरीरमा ऊर्जा थपिएको महसुस हुन्छ कि भन्ने खालको दिन देखिएको छ भने आज नराम्रा कुराहरु तपाईहरुको दिमागमा खेल्न सक्ने दिन होइन तपाईहरुले सकारात्मक सोच्न सक्नुहुन्छ भन्ने खालको दिन हो गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ आज तपाईहरुले रातो नै रङको ज्यादा प्रयोग गर्नुपर्छ यही रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरुको अलिकति केही न केही अरूले हेर्ने दृष्टि पनि राम्रो हुन्छ र आज तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरू पनि सफल बन्न सक्नुहुन्छ राम्रै तपाईँहरूलाई पनि लाभ हुन्छ भन्ने खालको दिन देखिएको छ आजको दिनमा तपाईँहरूले अलिकति ज्यादा सट्टाबाजी आदिबाट चाहिँ जोगिनुपर्ने दिन पनि देखिएको छ उसो त तपाईँहरू चाहिँ अलिकति खेलकुद क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ अथवा राजनीतिक क्षेत्र आदिमा लाग्ने व्यक्ति हुनुहुन्छ भन्ने समय राम्रो पनि देखिएको छ आज कर्मचारी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन हो शुभ अङ्क छ अङ्क राशि स्वामी सदैव सूर्य ग्रह शुभ रङ रातो रङ शुभ दिशा दक्षिण सहयोगी राशि मेष राशि इष्ट देवता भगवान सूर्य कार्यसिद्धि मन्त्र ओम गृणी सूर्य आय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ आजको दिनको भाग्य बल 65% रहनेछ भर्गो कन्या राशि यदि कन्या राशि हजुरहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा ज्ञानगुणका क्षेत्रमा तपाईँहरू आकर्षित हुन सक्ने सम्भावना देखिएको छ केही सिकौँ केही गरौँ भन्ने सोच तपाईँहरूलाई आउन सक्छ दिनको सुरुवातमा र बौद्धिकताका क्षेत्रमा पनि मन आकर्षित हुन सक्ने सम्भावना देखिएको हो तर दिन ढल्किँदै जाँदा केही अल्छीपना पनि तपाईँहरूमा बन्न सक्ने सम्भावना चाहिँ देखिएको छ मानसिक चिन्ता र छटपटीले तपाईँहरू अलिकति व्याकुल्प हुनुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ उसो त आज कुनै पनि प्रतिस्पर्धामा तपाईँहरूले हार खानुपर्छ भन्ने खालको दिन होइन तर तपाईँहरूमा उत्तिकै क्षमता पनि चाहिन्छ आज कुरा काट्ने व्यक्तिहरू आफै चुप लाग्नेछन् तपाईँहरूले आफ्नो काममा ज्यादा ध्यान दिएर अगाडि बढ्नुहोला अनि राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ तपाईँहरूका विरुद्धमा अलिकति खराब सोच्ने व्यक्तिहरू अथवा गिराउन खोज्ने व्यक्तिहरूको आज तपाईँहरूले ज्यादा चासो लिनु हुँदैन यसको मतलब आज तपाईँहरूले आफ्ना दिदी बहिनी अथवा आमाका केही स्वास्थ्यमा चाहिँ समस्याहरू परिरहेको थियो भने ती स्वास्थ्य समस्याहरू चाहिँ क्रमशः सुधार भएको महसुस गर्नुहुनेछ तपाईँहरूलाई नि यी कार्यभारहरू परिरहेको थियो भने यो कार्यभार अलिकति केही न केही कमी हुनसक्छ भन्ने खालको दिन हो भने आज काम गर्दा आर्थिक सामाजिक क्षेत्रमा राम्रै लाभ हुन सक्ने सम्भावना देखिएको हो व्यावहारिक बन्नुपर्छ तर आज तपाईँहरूले काम गर्दै जाँदा केही समस्याहरू पनि आइलाग्न सक्ने सम्भावना चाहिँ देखिएको हो अनि आजको दिनमा तपाईँहरूले नयाँ कामको थालनी गर्नु भने त्यति राम्रो चाहिँ हुँदैन यदि आफूले गरेका पेसा व्यवसाय आदिमा नै अगाडि बढ्नु राम्रो हुनेछ हुन त बन्द व्यापार आदिको क्षेत्र तपाईँहरूका लागि पूर्ण खराब चाहिँ भन्न मिल्दैन आकस्मिक लाभ हुन सक्ने दिन हो भने आज आकस्मिक धन व्यय हुन सक्ने सम्भावना पनि देखिएको छ आफूले कतै सरसामान हराउन सक्ने अथवा सरसामान टुट्न फुट्न सक्ने भएका कारणले गर्दा हरेक कुरामा सचेत रहनुपर्ने दिन पनि देखिएको छ आजको दिनमा तपाईँहरूले भौतिक सम्पत्ति आदिको प्रयोग गर्दै गर्दाखेरि पनि थोरै होस पुर्याएको राम्रो हुनेछ हुन त आज तपाईँहरूले अलिकति सन्तति आदिका शिक्षा दीक्षा आदिमा चाहिँ ध्यान केन्द्रित गर्न सक्नुहुन्छ कि अभिभावक वर्ग हुनुहुन्छ भने भन्ने खालको दिन पनि हो आज तपाईँहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुपर्ने हुन्छ अनि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने दिन हो आजको दिनमा तपाईँहरूले पाँचौँ भावमा रहेको चन्द्रमाले गर्दा अलिकति ज्यादा आय क्षेत्रमा आकर्षण चाहिँ हुनुहुन्छ कि अथवा आय क्षेत्रप्रति तपाईँहरूको आकर्षण शक्ति बढ्छ कि भन्ने खालको दिन देखिएको छ आज तपाईँहरू स्टुडेन्ट वर्ग आदिले पनि ज्यादा आत्तिनुपर्ने दिन होइन तपाईँहरूले गरेको मेहनतको फल विस्तार गरेर प्राप्त गर्न सक्नुहुन्छ हरियो रङको ज्यादा प्रयोग गर्दै अगाडि बढ्नुहोला तपाईँहरूले पनि अनि राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ आज गृहिणी वर्ग आदिले भने घरायसी कामधन्दा आदिको बोझ अलिकति परेको महसुस गर्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले अलिकति ज्यादा मानसिक तनावहरू बेलुकाको समयमा चाहिँ लिनु पर्ला तर समग्रमा हेर्ने भने दिन मध्यम फलदायी हो शुभ अङ्क पाँच अङ्क राशि स्वामी सदैव बुध ग्रह शुभ रङ हरियो रङ शुभ दिशा पूर्व सहयोगी राशि वृष राशि इष्ट देवता भगवान राधा कृष्ण कार्यसिद्धि मन्त्र ओम राधा कृष्ण भ्याम नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ आजको दिनको भाग्य बल 55% रहनेछ लिब्रा तुला राशि
तपाईहरुको राशि तुला हो भने आजको दिन कस्तो रहला त भन्दा घरायसी कामधन्दा आदिमा ज्यादा तपाईहरुले दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। तर पनि सामान्य तरिकाले भए पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। अधि केही समस्या र चुनौतीहरू आए तापनि यी समस्या र चुनौतीहरूलाई विस्तार गरेर हल गर्न सक्नुहुनेछ। उसो त आज तपाईहरुको चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो, तर अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक छ। त्यसैले आजको दिनमा दिनको सुरुवातमा सामान्य मन खिन्न रहला, आत्तिनु हुँदैन। दिन ढल्किँदै जाँदा समय तपाईँहरूका लागि सकारात्मक हुन सक्ने सम्भावना पनि देखिएको छ। आज गरेको प्रयासबाट सार्थक फल प्राप्त हुन सक्छ, तर आज तपाईँहरू ज्यादा अलिकति उत्साहित भइहाल्नुहुन्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। ज्ञान गुण र दर्शनका क्षेत्रमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। दार्शनिक विषयमा तपाईँहरूको चाहिँ आकर्षण अलिकति बढिरहेको छ भने समय राम्रो नै मान्न सकिन्छ। तर आज छात्र विद्यार्थीवर्गले भने निकै मेहनत गर्नुपर्ने, निकै कष्ट उठाउनुपर्ने दिन पनि देखिएको छ। अन्तिममा त फल राम्रै होला, तर दिनको सुरुवातमा भने अलिकति तपाईँहरूलाई काम गर्दै अगाडि बढ्दाखेरि डर र त्रास ज्यादा तपाईँहरूमा हुन सक्ने सम्भावना देखिएको छ। अब यसैमा चाहिँ तपाईँहरूले ज्यादा आत्तिनु भयो भने चाहिँ फेरि समस्यामा परिएला। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि आजको दिन सामान्य सकारात्मक देखिएको छ। डुबेको अथवा फसेको धन आदिलाई तपाईँहरूले उकास्न सक्ने सम्भावना पनि देखिएको छ। अप्रत्याशित ढङ्गले आफूले लाभ लिन सक्ने दिन पनि देखिएको हो। नपत्याउँदा व्यक्तिले सहयोग गर्न सक्छन्, तर पत्याएका व्यक्तिले भने आजको दिनमा अलिकति केही कुरामा टार्छन् कि तपाईँहरूलाई भन्ने खालको दिन पनि देखिएको छ। अलिकति पन्सिन सक्छन् उनीहरू भन्ने खालको दिन पनि देखिएको छ। राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले आज शत्रुहरू अलिकति बढ्न सक्छन्, तपाईँहरूले विचार पुर्याउनु होला। समर्थकहरू घट्न सक्छन्, आलोचनाको शिकार बन्नु पर्ला। आज राम्रो काम गर्ने प्रयत्न भने जरुर गर्नुपर्छ। समाज सेवामा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि आलोचनाको शिकार हुनुपर्ने अवस्था चाहिँ आउन सक्छ। तर पनि आफूले थालेको काम भने पुरा गर्न सक्नुहुन्छ। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा निकै ख्याल पुर्याउनु पर्ने दिन देखिएको छ। आज तपाईँहरूले अरूलाई ज्यादा सल्लाह र सुझाव दिनुपर्ने दिन पनि देखिएको हो। तपाईँहरू पढाइ लेखाइ आदिका क्षेत्रमा हुनुहुन्छ भने आज अधिकाधिक मेहनत गरेर लाभ लिन सक्नुहुन्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो गरे केही हदसम्म सकारात्मक फल तपाईँहरूलाई मिल्न सक्छ। अलिकति बेलुकाको समयमा चाहिँ थोरै तपाईँहरूमा पनि डर र त्रास चाहिँ रहन्छ कि भन्ने खालको दिन देखिएको छ। छात्र आदिमा पनि अनि विशेष तपाईँहरूले चाहिँ दैनिक गर्दै भन्दै आइरहेका बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने दिन त हो। तर कृषिजन्य बन्द व्यापार आदि हो भने, अन्य क्षेत्रको बन्द व्यापार हो भने आजको दिनमा अलिकति सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। आज सरकारी पदोदामा रहने व्यक्तिहरूले सम्हालिएर काम गर्नुपर्छ। शुभ अङ्क 4 राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता देवी पार्वती। कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। यदि वृश्चिक राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूका इच्छित कामनाहरू परिपूर्ण हुन सक्ने दिन देखिएको छ देखिनलाई। तर हेलचक्रै भने नगरिकन आफूले काममा अगाडि बढ्नुपर्ने दिन तपाईँहरूका लागि हो। आज आफ्नो रुचिको विषयमा तपाईँहरूले दिएको समयबाट केही न केही लाभ लिन सक्नुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। आज तपाईँहरूले कुनै पनि नयाँ काम धन्दा पेसा व्यवसाय आदि सम्हालेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने पनि समय केही हदसम्म सकारात्मक चाहिँ देखिएको हो। आज तपाईँहरूले आफ्ना दैनिक बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि अति नै समय होइन, केही हदसम्म अनुकूलता तपाईँहरूलाई चाहिँ मिल्न सक्छ। फाइदाका लागि वातावरण चाहिँ सही बन्न सक्छ भन्ने खालको दिन देखिएको छ। अनि अलिकति तपाईँहरू व्यापारी वर्ग हुनुहुन्छ भने ग्राहक आदिसँग चाहिँ आफूले बोल्दा अलिकति बाणीमा कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। आजको दिनमा तपाईँहरूले सानातिना लेनदेन आदिमा अगाडि बढ्दै हुनुहुन्छ, कहीँ आफूले रुपियाँ पैसा दिनुभएको थियो उठाउन जाँदै हुनुहुन्छ भने पनि संयमी बनेर अगाडि बढ्नुहोला, काम बन्न सक्छ। आज सानातिना पारिवारिक समस्याहरूलाई हल गर्न तपाईँहरू सक्षम बन्नुहुनेछ। आज तपाईँहरूले चाहिँ अलिकति ज्यादा दौडधुप गरिरहँदा शरीरमा थकानको अनुभूति गर्न सक्ने सम्भावना पनि देखिएको छ। पारिवारिक सुख तपाईँहरूलाई सामान्य मिल्न सक्ने दिन पनि हो। आज मान्यजन आदिको सेवा शुश्रूषामा तपाईँहरूले समय बितेको पत्तो पाउन सक्नु
सक्ने अवस्था होइन, यानि कि आजको दिनमा तपाईँहरूले चाहिँ अलिकति ज्यादा आफूले चाहिँ अरूको सेवा गरिरहँदा कष्ट पाएको महसुस गर्नुहुन्छ कि भन्ने खालको दिन त हो, तर पनि आज अरूले हेर्ने दृष्टिकोण भने तपाईँहरूका लागि सही बन्न सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। उसो त तपाईँहरूमा जोस र जाँगर त बन्न सक्ने दिन हो। आज आँट र हिम्मत पनि आउँछ, जस्तो सुकै समस्यालाई पनि चिरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। पति पत्नी बिचमा विश्वासको तपाईँहरूले चाहिँ अलिकति केही न केही वातावरण महसुस गर्न सक्नुहुनेछ। आज तपाईँहरूको सम्बन्ध चाहिँ घसिन पनि सक्छ भन्ने खालको दिन देखिएको हो भने आज बहुप्रतीक्षित इच्छाहरू तपाईँहरूमा जागृत हुन सक्छ। आजको दिनमा तपाईँहरूले अलिकति साँझ पखमा चाहिँ आफूले गरे भनेका कामधन्दा आदिको ज्यादा स्मरण गर्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त तपाईँहरू अलिकति ज्यादा प्रवास क्षेत्रमा रहेर काममा व्यस्त हुने व्यक्तिहरू हुनुहुन्छ, आफ्नो जन्मभूमिभन्दा अलिकति टाढा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ। घर परिवारका सदस्यहरूको ज्यादा यादले तपाईँहरूलाई सताउन सक्छ आजको दिनमा भन्ने खालको दिन पनि देखिएको छ। स्वास्थ्यमा देखिएका समस्याहरू केही हदसम्म हल हुन सक्ने सम्भावना पनि देखिएको हो। यदि दीर्घकालिक समस्या होइन भने आज रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ, अझ शरीरमा इनर्जी थपिन सक्छ भन्ने खालको दिन देखिएको छ र आकर्षण शक्ति पनि बढ्न सक्छ। छात्र छात्रा आदिले आत्तिने दिन होइन, समग्रमा दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव, मङ्गल ग्रह शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 65% रहनेछ। धनु राशि। यदि धनु राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा साहित्य तथा कलाकारिता आदिका क्षेत्रमा समय खर्चने व्यक्तिहरूका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। आज तपाईँहरूले आमदानी बढाउन सक्ने सम्भावना पनि देखिएको छ। केही नयाँ नयाँ योजनाहरू बनाएर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ काममा भन्ने खालको दिन देखिएको हो। सामाजिक काममा दौडधुप गर्ने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। आज तपाईँहरूले आफ्ना इच्छित कामनाहरू परिपूर्ण गर्न सक्ने सम्भावना पनि देखिएको छ। धार्मिक कार्यक्षेत्रहरूमा तपाईँहरूको रुचि ज्यादा बढ्न सक्ने सम्भावना देखिएको छ। आज बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्र तपाईँहरूका लागि केही हदसम्म सकारात्मक त हो, तर आज अलिकति आर्थिक व्यवहार पनि बढ्न सक्ने सम्भावना देखिएको छ। आमदानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लगाउनका लागि तपाईँहरू जागरुक हुन सक्ने दिन हो। आजको दिनमा थोरै बाणीमा कन्ट्रोल पनि गर्नुपर्छ, यसरी तपाईँहरू काममा खट्नुहुन्छ भने राम्रो हुन सक्छ। पारिवारिक सुख सामान्य मिल्छ, तर अलिकति दिवाकालीन समयमा भने आफ्ना मनमा ज्यादा कुराहरू खेल्न सक्ने सम्भावना रहन्छ। आफूमा अलिकति ज्यादा चाहिँ क्रोधावेश बढ्न सक्ने सम्भावना देखिएको छ, यसलाई कन्ट्रोल गर्नै पर्छ। आज मातापिता र अभिभावक वर्गबाट आवश्यक परेका खण्डमा साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। स्वास्थ्यमा केही सकारात्मक सङ्केत देखिनेछ तपाईँहरूका लागि। चाहना बमोजिम कार्य सम्पन्न गर्न तपाईँहरू सक्षम हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईँहरू पढाइ लेखाइ आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। आज तपाईँहरूले खट्न सक्नुहुन्छ, आज नयाँ नयाँ ज्ञानका कुराहरू सिक्न सक्ने सम्भावना देखिएको छ अनि तपाईँहरूलाई राम्रो हुँदै जान्छ। अनि तपाईँहरूका मित्रहरू टाढिएका छन् अथवा मित्रहरूसँग चाहिँ तपाईँहरूको सम्बन्ध अलिकति चिसिएको छ भने सम्बन्धलाई सुधार गर्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा तपाईँहरूले टाढाबाट खुसीका केही खबरहरू सुन्न सक्ने सम्भावना पनि देखिएको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईँहरूको भेटघाट हुनसक्छ। आज विशिष्ट व्यक्तिहरूसँग चाहिँ तपाईँहरूले चाहिँ अलिकति हिमझिम बढाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले अलिकति ज्यादा घरायसी कामधन्दा आदिमा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। तपाईँहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने पनि सामान्य लाभ नै हुन्छ तपाईँहरूलाई भन्ने खालको दिन देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, यसरी काममा खट्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन्छ। आज अभिभावक वर्ग आदिले सन्तति आदिबाट अलिकति पीडा झेल्नुपर्छ कि भन्ने खालको दिन चाहिँ हो। आफूले भने जस्तो काम उनीहरूले नगरिदिन सक्छन् भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। थोरै चित्त चाहिँ नबुझ्ला। आज राजनीतिक क्षेत्र र सामाजिक क्षेत्र अनि तपाईँहरू सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने त्यस क्षेत्रमा खट्ने व्यक्तिहरूले आज अलिकति सम्हालिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन देखिएको हो। आज खेलकुद क्षेत्रमा खट्ने व्यक्तिहरूले सामान्य लाभ लिनेछन्। शुभ अङ्क 2 अङ्क राशि स्वामी
सदैव बृहस्पति ग्रह, शुभ रंग पहेलो रंग, शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी। कार्य सिद्धि मंत्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्याप्रिकॉर्न मकर राशि। तपाईँहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिन तपाईँहरूले रमाइलो बनाउन सक्ने सम्भावना देखिएको छ। सामाजिक र पारिवारिक सम्बन्ध पनि तपाईँहरूको राम्रो रहन सक्ने सम्भावना देखिएको छ। सबैसँग आज हाँसी खुसी आफू रहने प्रयत्न पनि गर्नुहुन्छ र तपाईँहरू सफल बन्न सक्ने सम्भावना पनि देखिएको हो। हुन त घरिघरि तपाईँहरूका दुःख र पीडाहरू बढिरहेका थिए अघिल्ला अघिल्ला दिनमा, भने आजको दिनमा केही हदसम्म तपाईँहरूलाई राहत मिलेको महसुस हुन सक्छ। विभिन्न समस्यामा फँसिरहने व्यक्तिहरूले पनि ज्यादा आत्तिनु हुँदैन, विस्तार गरेर राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको हो। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्ने सम्भावना देखिएको छ र सबैसँग सुमधुर सम्बन्ध तपाईँहरूले कायम गर्न सक्ने सम्भावना पनि देखिएको हो। पारिवारिक खुसी तपाईँहरूको चाहिँ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। घर परिवारका सदस्यहरूलाई आज आफूले दिएको अतिर उपदेश चाहिँ केही न केही उनीहरूका लागि चाहिँ केही ग्राह्य हुनसक्छ भन्ने खालको दिन पनि देखिएको हो भने आर्थिक पक्षलाई पनि केही सुधार गर्न तपाईँहरू सक्षम बन्नुहुनेछ। विभिन्न समस्याहरूको हल हुन सक्ने सम्भावना देखिएको छ। महत्त्वपूर्ण स्थानमा तपाईँहरूको बोली बिक्न सक्ने दिन हो आजको दिनमा। तपाईँहरूले चाहिँ अरूलाई दिएको अर्थी पनि सही रहन सक्छ। तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ भने, अथवा हाकिम वर्ग हुनुहुन्छ भने, अथवा सरकारी पद ओहदामा हुनुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। विभिन्न सामग्री आदिको किनमेल गर्ने सोच तपाईँहरूमा आउन सक्छ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि क्रमशः हल भएको महसुस गर्नुहुनेछ अनि बन्द व्यापार आदिको स्थिति पनि तपाईँहरूका लागि सही नै देखिएको छ। अनि आज आफूले चाहिँ निर्माण गरिएको अथवा अरूले निर्माण गरेका केही भौतिक वस्तुहरूमा तपाईँहरू रमाउन सक्नुहुन्छ कि, तपाईँहरूको मन त्यसै क्षेत्रमा चाहिँ ज्यादा केन्द्रित रहन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज मिष्ठान्न भोजन ग्रहण गर्न सक्ने दिन पनि तपाईँहरूका लागि देखिएको हो। आफूले खाने दैनिक खानपानको तालमेल मिल्न सक्छ। आज प्रतिस्पर्धामा पनि आफ्नो जित हुन सक्छ। प्रतिस्पर्धीहरूलाई हराउँदै आफूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईँहरूले चाहिँ अलिकति ज्यादा सिन्दुरे रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। गृहिणी वर्ग आदिले धर्म कर्मप्रति ज्यादा आस्था राख्न सक्ने दिन हो आज। धार्मिक प्रवचन आदिद्वारा मन शान्त बनाउन सक्नुहुन्छ। विपरीत लिङ्गीबाट पनि तपाईँहरूलाई साथ र सहयोग मिल्न सक्छ भन्ने खालको दिन देखिएको छ। अनि वैदेशिक क्षेत्र पनि तपाईँहरूका लागि उचित देखिएको हो। आजको दिनमा तपाईँहरूले गरेका काम धन्दा आदिबाट दोस्रो व्यक्तिहरू प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्नुहुन्छ। तर आज तपाईँहरूले अलिकति आफूले चलाउने सवारी साधन आदिको प्रयोगमा होस पुर्याउनुपर्छ अनि हात हतियार आदिको प्रयोगमा सामान्य होस पुर्याए तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। कृषक वर्ग आदिले यी कुराहरूमा विचार पुर्याउनुपर्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी, सदैव शनिग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या राशि, इष्ट देवता चण्डिका देवी। कार्य सिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। आज कुम्भ राशि हुने महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसाय तपाईँहरूका लागि राम्रो हुनसक्छ। आज प्रवास क्षेत्रमा बसेर केही तपाईँहरूले बन्द व्यापार आदि गर्दै हुनुहुन्छ अथवा तपाईँहरूले केही कामहरू गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ र आज घर परिवारका सदस्यहरूलाई पनि तपाईँहरूले केही न केही सम्झाउन सक्नुहुनेछ। उनीहरूको इच्छा पूर्तिका लागि आफूले केही न केही उपाय गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। तर प्रवास क्षेत्रमै बसेर काम गरिरहँदाखेरिको समयमा पनि आजको दिनमा भर्खर चिन्जान भएका व्यक्तिहरूलाई चाहिँ पुरा आफ्नो मन पेट खोलिहाल्नु चाहिँ राम्रो हुँदैन। आफूले चाहिँ नजिकका मित्रहरूसँग मिलेर केही काम गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ, तर पुराना चिन्जानका मित्र हुनुपर्छ। आज तपाईँहरूले अलिकति ज्यादा खराब र दिक्क लाग्दो समयको महसुस बिहानको समयमा गर्न सक्ने सम्भावना पनि देखिएको छ र आजबाट अलिकति केही हदसम्म तपाईँहरूले चाहिँ सास फेर्न सक्नुहुन्छ कि, विभिन्न
समस्यामा पर्नु भएको थियो भने पनि केही हदसम्म आफूलाई राम्रो भएको महसुस गर्नुहुन्छ कि भन्ने खालको दिन हो। तर आज 12 भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। त्यसैले हाँस खेल मनोरञ्जन आदिका क्षेत्रमा मन आकर्षित होला, तर आज हाँस खेल आदिमा रमाइरहँदाखेरि पनि घरिघरि आफू दुखी बन्नुपर्ने अवस्था पनि आउन सक्छ। अनि आज तपाईँहरूले चाहिँ केही नयाँ चिज वस्तुहरू किन्ने सोच बनाउँदै हुनुहुन्छ भने महँगोमा पर्न सकिन्छ। अनि आफूले चाहिँ अलिकति सोचे जस्तो हुँदैन कि सर सामग्री आदि पनि भन्ने खालको दिन देखिएको छ। त्यसैले आजको दिनमा आर्थिक व्यवहार पनि बढ्न सक्छ त्यसै। अनि तपाईँहरूले चाहिँ अलिकति काहीँ न काहीँ आफूले चाहिँ ऋण कसैलाई दिनुहुन्छ भने पनि त्यो भोलिका दिनमा नउठ्न सक्छ। त्यसैले ऋण दिँदा अथवा ऋण तपाईँहरूले खोज्दै गर्दाखेरिको समयमा पनि होस् पुर्याउनु होला। घर परिवारका अन्य सदस्यहरूको हातबाट व्यवहार गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आर्थिक क्रियाकलापको चाहिँ आज आर्थिक कारोबारको चाहिँ यसको मतलब आज स्वास्थ्यमा देखिएका समस्याहरू क्रमिक रूपमा सुधार त होला, तर आज खानपानमा भने विशेष होस पुर्याउनुपर्छ है भन्ने खालको दिन पनि देखिएको छ। आध्यात्मिक र सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य सकारात्मक दिन हो, तर आज वाद विवाद आदिमा ज्यादा आफू पर्न सकिन्छ। त्यसैले आज वाणीमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। परोपकारका क्षेत्रमा अगाडि बढ्ने सोच तपाईँहरूमा आउन सक्छ। अनि आजको दिनमा विलासी वस्तुहरूप्रति तपाईँहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्छ, घरिघरि मन पिरोलिन सक्छ। आज तपाईँहरूले ध्वाँसे अथवा खैरो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी चाहिँ तपाईँहरू आफ्नो काममा अगाडि बढ्नुहुन्छ भने थोरै तपाईँहरूलाई राम्रो हुनसक्छ। विभिन्न बिचमा पर्ने समस्याहरू थिए भने पनि यी समस्याहरू हल हुन सक्ने सम्भावना रहनेछ। आज छात्र छात्रा आदिले निकै कडा मेहनत गर्नुपर्छ अनि मात्र आफू सफल हुन सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाले पनि वाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 राशि स्वामी सदैव शनिग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता महाकाली देवी। कार्य सिद्धि मन्त्र ओम महाकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। आज मीन राशि हुने महानुभावहरूका लागि जनहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा आज सुरुवातमा सामाजिक क्षेत्रमा तपाईँहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले अलिकति सांस्कृतिक क्रियाकलापहरूमा पनि संलग्न हुने सोच बनाउनुहुन्छ कि भन्ने खालको दिन देखिएको हो। सानो प्रयत्नले पनि लक्ष्य प्राप्त गर्न सक्ने दिन चाहिँ तपाईँहरूका लागि देखिएको छ। विशेष ज्ञानको उदय तपाईँहरूमा हुन सक्ने दिन पनि देखिएको हो आजको दिनमा। अनि आफ्नो कामप्रति तपाईँहरू लगनशील बन्न सक्ने दिन पनि देखिएको छ। उसो त चन्द्रमा पनि तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभ स्थानमा रहिरहेको अवस्था हो। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट तपाईँहरूले सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थीवर्ग आदिको कन्फिडेन्ट पावर बढ्न सक्छ। आँटका साथमा हिम्मतका साथमा अगाडि बढ्नुहोला। घरिघरि डर र त्रास त तपाईँहरूमा रहन सक्छ, तर यसलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। आज कार्यक्षेत्रमा आएका विभिन्न बाधा र व्यवधानहरू क्रमशः हट्दै जान्छ, तपाईँहरूले अगाडि बढ्दै जानुपर्छ। आज दैनिक कामकाजको चाप बढ्न सक्ने सम्भावना पनि देखिएको छ। घरायसी प्रयोजनका विषयमा तपाईँहरूले अलिकति ज्यादा खट्नुपर्ने अवस्था हुन सक्छ। आज सामान्य खर्च वृद्धि होला, तर पनि पूर्ण तनाव आफूले लिनुपर्छ भन्ने खालको दिन होइन। आज व्यवसायी वर्ग आदिका लागि समय राम्रो नै मान्न सकिन्छ। सानो सानो भए पनि आफूले कामहरू गरिराख्ने प्रयत्न गर्नुहोला। आर्थिक अवस्थालाई सुदृढ बनाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रगति पथमा अगाडि बढ्न सक्ने दिन तपाईँहरूका लागि देखिएको हो। विभिन्न स्रोत र साधन आदिको प्रयोग गरेर तपाईँहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आज माया प्रेमको डोरो पनि कसिलो बन्न सक्ने सम्भावना देखिएको हो। घर परिवार र सबैसँग सम्बन्ध राम्रो बनाउन सक्नुहुनेछ आजको दिनमा, र तपाईँहरूले बोलेका कुराहरूमा अरूले समर्थन जनाउन सक्ने सम्भावना पनि देखिएको छ। अनावश्यक काममा अल्झने समय तपाईँहरूका लागि होइन, आवश्यक काममा तपाईँहरू अगाडि बढ्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईँहरू काममा खट्नुहुन्छ भने तपाईँहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। खास गरी आज तपाईँहरूले धार्मिक बन्नुपर्ने दिन हो। धर्म कर्ममा अगाडि बढ्ने व्यक्तिले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ भने खास गरी तपाईँहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले थोरै कामकाज आदिमा खटिरहँदा सोच्नु होला। आज ज्यादा आफूले चाहिँ
लापरवाही पटक्कै गर्नु हुँदैन, तर तपाईहरु सरकारी पद ओहदामा रहने व्यक्तिहरु हुनुहुन्छ भने राम्रै लाभ लिन सक्नुहुन्छ। आज सोचे जस्तो तपाईहरु चाहिँ काममा अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुले पनि ज्यादा आतिने समय होइन, हुन चाहिँ आज तपाईहरु अलिकति ज्यादा चाहिँ कुनै पनि टेक्निकल क्षेत्र आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ होस पुर्याउनु पर्छ, लापरवाही गर्नु हुँदैन। अन्य क्षेत्र भने तपाईहरुका लागि सकारात्मक देखिएको हो। शुभ अंक 2 अंक राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग पहेलो रंग, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान रुद्र, कार्यसिद्धि मंत्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो? म टीका पौडेल बिदा चाहन्छु। जय श्री राधा।